म सर्वप्रथम 2080 एसी परीक्षामा उत्तीर्ण भएका हाम्रा सम्पूर्ण विद्यार्थीहरूको उज्जवल र समृद्ध भविष्यको कामना गर्न चाहन्छु। सभामुखज्यू, बालबालिका हाम्रा भविष्यका कर्णधार हुन् र यिनीहरूको भविष्यसँग खेलवाड गर्ने बाल विवाह हाम्रो समाजको एउटा ठुलो रोग हो। यसले हाम्रा बालबालिकाहरूमा शारीरिक समस्या त ल्याएको छ नै, सँगै उनीहरूमा आर्थिक परनिर्भरता ल्याएको छ, शिक्षाबाट तिनलाई वञ्चित गरेको छ र उनीहरूलाई बाध्यात्मक यौन क्रियामा संलग्न हुनुपर्ने अवस्थाको सृजना गरेको छ। कलिलो उमेरका छोरीहरूले गर्भावस्था र प्रसव अवस्थाका कैयन गम्भीर समस्याहरूको सामना गर्नु परेको छ। यसरी बालविवाहले उनीहरूको बाल्यकाल, उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगार, म यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत, यो ऐनलाई पूर्ण रूपले कार्यान्वयनमा लगियोस् र स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरेर स्वास्थ्य कर्मीहरूलाई निर्धक्क भएर बिरामीको उपचारमा काम गर्नको लागि काम गर्ने वातावरण बनाइयोस्। सभामुख महोदय, काँपिरहेको हातले उपचार गर्न सक्दैन, डराएको मस्तिष्कले उपचार गर्न सक्दैन। त्यसै कारणले जसरी मैले छुट्याइहालेँ, सकाइहालेँ सभामुख महोदय, एक मिनट मैले थप माग गर्दछु, प्लिज मैले अनुरोध गर्न चाहन्छु। हस् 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 धन्यवाद। मैले यहाँ के राख्न चाहन्छु भने, जसरी सुरक्षाकर्मीहरूमाथि हातपात गर्दाखेरि त्यो कसुरदारलाई, त्यो कसुर गर्ने व्यक्तिलाई पहिला कस्टडीमा लगिन्छ, त्यसपछि अनुसन्धानको प्रक्रिया सुरु हुन्छ, त्यसरी नै स्वास्थ्य कर्मी भनेको राष्ट्रको सेवक हुन्, उपचार गर्ने व्यक्तिहरू हुन्, उनीहरूलाई हातपात गर्नेलाई पनि पहिला कस्टडीमा लग्नुपर्छ र अनुसन्धानको प्रक्रिया सुरु गर्नुपर्छ। भिडले लापरवाही तोक्नु होइन, विधि र प्रक्रिया हुन्छ। मैले यहाँ जोड्न चाहेको प्रसङ्ग हो, बिना धरौटीको जेल चलानको विधि यो ऐन व्यवस्था हुनुपर्छ भनेर यहाँ राख्न चाहन्छु। धन्यवाद। माननीय सभामुख महोदय, 2072 साल असोज 7 गते चरीकोटको जिल्ला अस्पतालमा घटना घट्छ। उपचारको क्रममा एउटा बालकको मृत्यु हुन्छ, त्यसपछि त्यहाँ क्रमबद्ध रूपले लाइन लगाएर चिकित्सकहरूलाई हात जोडेर माफी माग्न लगाइन्छ र भन्न लगाइन्छ, भिडले आक्रमण गरेर घेराबन्दी गरेर ती चिकित्सकहरूको मुखबाट बोल्न लगाइन्छ, हजुर मैले तपाईँको छोरालाई मारे, अबदेखि यस्तो अपराध मबाट हुँदैन भनेर, यस्तोसम्मको घेराबन्दी गरेर भिडको आक्रमणमा यस्तोसम्मको अभिव्यक्ति चिकित्सकहरूबाट भन्न लगाइन्छ र त्योभन्दा अगाडि ती चिकित्सकहरूलाई 4 दिनसम्म अँध्यारो कोठामा बन्धक बनाएर बाहिर निस्केमा ज्यान मार्ने खतरासम्मको चेतावनी र हत्यारा जस्तो ट्याग लगाइन्छ। सभामुख महोदय, मैले यो प्रसङ्ग किन यहाँ उठाइरहेको छु भने, 2072 सालको त्यो घटनापछि एउटा भर्खरे मात्र डाक्टर बनेको, भर्खरे एमबिबिएसको डिग्री हातमा दिएको डाक्टर, म स्वयं डाक्टर तोसिमा कार्कीको तर्फबाट हामीले देशभरिबाट एउटा आयाम सुरु गऱ्यौँ, एउटा मुभमेन्ट सुरु गऱ्यौँ, सेभ मेडिकल फ्रेटर्निटी मुभमेन्ट भनेर। स्वास्थ्यकर्मी तथा स्वास्थ्य क्षेत्रको चाहिँ सुरक्षा हुनपर्छ, यो स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र स्वास्थ्यकर्मीहरूमाथि हुने आक्रमणहरू रोकिनुपर्छ, किनभने स्वास्थ्यकर्मीको सुरक्षा भएमा, स्वास्थ्य संस्था सुरक्षित क्षेत्र भएमा मात्र बिरामीको सही ढङ्गले, सही तरिकाले, सही समयमा उपचार हुन सक्छ भन्ने कुरा, नागरिकको हकको विषयलाई उठाएर हामीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा सम्बन्धी, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन 2079 हामीले ल्याउनको लागि निरन्तर प्रयास गऱ्यौँ र त्यो संशोधन भएर आएको पनि छ। सम्माननीय सभामुख महोदय, सोही ऐनको दफा 3 कसुर भनेर इङ्गित गरेको छ, जहाँ स्पष्ट रूपले लेखिएको छ कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिई देखाएको कार्य गरिने छैन र त्यसमा दफा 15 सो कसुर गरेमा के कस्ता सजाय हुन्छ भनेर लेखिएको छ। त्यस अन्तर्गत स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई 2-5 वर्षसम्मको कैद वा 2,00,000-5,00,000 जरिवाना वा दुवै सजाय हुन्छ भनिएको छ। त्यसै गरी स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउने कसुरलाई चाहिँ 3-5 वर्षसम्मको 3 वर्षको कैद, 3,00,000 जरिवाना वा दुवै सजाय तोकिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तालाबन्दी गर्ने, घेराउ गर्ने, स्वास्थ्य संस्थामा उपचारका लागि आएका वा उपचाररत बिरामीको उपचार गर्ने कार्यमा कुनै किसिमले बाधा पुर्याउने कार्य गरिएमा
अथवा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गर्ने, कुनै किसिमले धम्की दिने, गाली गलौज गर्ने वा अभद्र वा अपमानजनक व्यवहार गर्नेलाई समेत 1 वर्षको कैद वा 1,00,000 सजाय, 1,00,000 जरिवाना वा दुवै सजाय भनेर तोकिएको छ। तर सम्माननीय सभामुख महोदय, यो ऐन जारी भएदेखि आजसम्म निरन्तर रूपमा 2072 सालदेखिको हाम्रो त्यो अभियान सुरु भएदेखि आजसम्म निरन्तर रूपमा पटक पटक स्वास्थ्य कर्मीहरूमाथि हातपातहरू हुने घटना रोकिएको छैन। स्वास्थ्य संस्थाहरूमा तोडफोड हुने, सामानहरू भत्काउने, फुटाउने र स्वास्थ्य कर्मीहरूलाई हत्याराको ट्याग लगाउने गरिकन भिडले होडबाजी गर्ने, नारा लगाउने, जुलुस लगाउने र स्वास्थ्य क्षेत्रको सही तरिकाले उपचार हुने वातावरणलाई खलबलाउने किसिमका क्रियाकलापहरू भइरहेको छ। म यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत, यो ऐनलाई पूर्ण रूपले कार्यान्वयनमा लगियोस् र स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरेर स्वास्थ्य कर्मीहरूलाई निर्धक्क भएर बिरामीको उपचारमा काम गर्नको लागि काम गर्ने वातावरण बनाइयोस्। सभामुख महोदय, काँपिरहेको हातले उपचार गर्न सक्दैन, डराएको मस्तिष्कले उपचार गर्न सक्दैन। त्यसै कारणले जसरी मैले छुट्याइहालेँ, सकाइहालेँ सभामुख महोदय, 1 मिनट मैले थप माग गर्दछु, प्लिज मैले अनुरोध गर्न चाहन्छु। हस् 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 धन्यवाद। मैले यहाँ के राख्न चाहन्छु भने, जसरी स्वास्थ्य जसरी सुरक्षाकर्मीहरूमाथि हातपात गर्दाखेरि त्यो कसुरदारलाई, त्यो कसुर गर्ने व्यक्तिलाई पहिला कस्टडीमा लगिन्छ, त्यसपछि अनुसन्धानको प्रक्रिया सुरु हुन्छ, त्यसरी नै स्वास्थ्य कर्मी भनेको राष्ट्रको सेवक हुन्, उपचार गर्ने व्यक्तिहरू हुन्, उनीहरूलाई हातपात गर्नेलाई पनि पहिला कस्टडीमा लग्नुपर्छ र अनुसन्धानको प्रक्रिया सुरु गर्नुपर्छ। भिडले लापरवाही तोक्ने होइन, विधि र प्रक्रिया हुन्छ। मैले यहाँ जोड्न चाहेको प्रसङ्ग हो, बिना धरौटीको जेल चलानको विधि यो ऐन व्यवस्था हुनुपर्छ भनेर यहाँ राख्न चाहन्छु। धन्यवाद। म सर्वप्रथम 2080 एसी परीक्षामा उत्तीर्ण भएका हाम्रा सम्पूर्ण विद्यार्थीहरूको उज्जवल र समृद्ध भविष्यको कामना गर्न चाहन्छु। सभामुखज्यू, बालबालिका हाम्रा भविष्यका कर्णधार हुन् र यिनीहरूको भविष्यसँग खेलवाड गर्ने बाल विवाह हाम्रो समाजको एउटा ठुलो रोग हो। यसले हाम्रा बालबालिकाहरूमा शारीरिक समस्या त ल्याएको छ नै, सँगै उनीहरूमा आर्थिक परनिर्भरता ल्याएको छ, शिक्षाबाट तिनलाई वञ्चित गरेको छ र उनीहरूलाई बाध्यात्मक यौन क्रियामा संलग्न हुनुपर्ने अवस्थाको सृजना गरेको छ। कलिलो उमेरका छोरीहरूले गर्भावस्था र प्रसव अवस्थाका कैयन गम्भीर समस्याहरूको सामना गर्नु परेको छ। यसरी बाल विवाहले उनीहरूको बाल्यकाल, उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगारी, उनीहरूको भविष्य र उनको सारा सपनाहरू खोसेको छ। सभामुखज्यू, म नेपालको संविधानको धारा 39 उपधारा 5 तर्फ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुखज्यू, यसले बाल विवाह गराउन पूर्ण बन्देज गरेको छ। यसले बालबालिकाहरूलाई बाल विवाहलाई अपराध मान्दछ। हाम्रो मुलुकी अपराध संहिताले त बाल विवाह गर्ने गराउनेलाई कैद र सजाय नै तोकेको छ। तर यसका बावजुद बाल विवाह हाम्रो देशमा निर्बाध रूपमा खुल्लम खुल्ला कुनै रोकटोक बगैर नै भइरहेको छ। मधेसमा एउटा कहावत छ सभामुखज्यू, अपन बिहा भगेल त जय कमला। कानुनमा जेसुकै लेखियोस्, नेतृत्ववर्ग आफ्नो कुर्सी, आफ्नो सुविधा र आफ्नो शक्तिमा रमाएको देखिन्छ। यस्ता बाल विवाह भइरहन्छन्, कानुन बनाइदिएकै छ, कारवाही गर्नु भनेकै छ, भाषण राम्रो गरेकै छ, मिडियामा आफ्नो भाइरल फोटो भइरहेकै छ, आफ्नो घरकी छोरी ठिकै छ भनेर अरू छोरीहरूको समस्या जेसुकै होस् भन्ने नेतृत्ववर्गको मानसिकता भएको दुःखद कुरा म यहाँ भन्न चाहन्छु। सभामुखज्यू, हाम्रो मुलुकमा आज बाल विवाहको दर 35% छ र मध्य प्रदेशमा त यो 42.4% छ। यानि समाजमा हुने विवाहको झन्डै आधा विवाह बाल विवाह हुन्छ। नेपाल प्रहरीमा आज पनि यसको बारे सैकडौँ मुद्दा विचाराधीन दिन्छन्, ती मुद्दाहरूको सुनवाई गर्न सकिरहेको छैन। प्रदेशमा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ जस्ता कार्यक्रममा पनि साइकल खरिद बिक्रीमा करोडौँको चलखेल भएको खबर पनि बाहिरिरहेको हुन्छ। सरकारले यी समस्याहरूबाट आँखा चिम्लाउन पाउँदैन सभामुखज्यू। यी फाइलहरू एक खोलेर हेर्नुपर्छ र दोषीहरूलाई सजायको कटघरामा उभ्याउन सक्नुपर्छ। सरकारका सम्पूर्ण सरकारवाला निकायहरू, खास गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई म यो आग्रह गर्न चाहन्छु कि कानुनमा कुनै कमी कमजोरी छन् भने सदनलाई जानकारी गराइयोस्, त्यसलाई आवश्यकता अनुसार परिमार्जन गरियोस् र यो समस्यामा गम्भीर ध्यान पुर्याइयोस्। बाल विवाह गर्ने गराउनेलाई कडा कारवाही गरियोस्। कार्यान्वयनमा फितलोपन देखाउने प्रशासन पङ्क्तिलाई पनि कारवाहीको दायरामा ल्याइयोस्। बाल विवाह विरुद्धको लडाइँलाई नारामा मात्र सीमित नराखियोस्।
बजेटको छलफल गर्दैछौँ। शिक्षा र रोजगारीमा पनि लगानी बढाइयोस् भनी सरकारसँग आग्रह गर्दछु र विपन्न वर्गलाई सहायता कोषको व्यवस्था गर्ने कुरामा यो सरकारको ध्यान जाओस् भन्न चाहन्छु। सभामुखज्यू, अन्त्यमा यो देशमा भएका कानुनहरू किताबमा मात्रै राख्ने भए ती कानुन बनाएर केही काम छैन। हामी यसै पनि सदनमा हाम्रो धेरै समयहरू हामी अरू कुरामा हामी व्यतीत गरिरहेको छौँ। मेरो अनुरोध छ, हामी सदनमा बढीभन्दा बढी समय कानुन बनाउनमा खर्च गरौँ र बाल विवाह जस्ता सामाजिक कुरीतिहरूलाई रोक्ने कानुनको कार्यान्वयनमा सरकारको गम्भीर ध्यान पुगोस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य विक्रम।